लोअर बम बस्ती टारीगाउँ स्थित कालेबुङ पारिजात परिवार वेलफेयर एसोसिएसनको आमसभा पारिजात परिवारको समाज भवनमा सम्पन्न गरिएको छ। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिंग, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेंगलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डीपीएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. पुरानो कार्यकारिणी समितिलाई विघटन गरी नयाँ कार्यकारिणी समितिको चुनाव भएको छ। नयाँ कार्यकारिणी समितिका सभापतिको रूपमा योगराज पोखरेललाई चयन गरिएको छ भने उपसभापति विमल गर्दौलालाई चयन गरिएको छ। सचिव चञ्चल बस्नेत, सहसचिव इन्दिरा पोखरेल, कोषाध्यक्ष दिपेश खनाल, सह कोषाध्यक्ष प्रदीप सापकोटालाई चयन गरिएको छ। यसै गरी कार्यकारिणी समितिमा समाजका 16 सदस्यहरूलाई चयन गरिएको छ। यसै कार्यक्रममा यसपालि एचएस परीक्षामा जिल्ला टपर बनेका विशान्त छेत्री, जो यसै समाजका सचिव श्रीमती चञ्चल बस्नेतका छोरा हुन्, उनलाई सम्बर्द्धना पत्रसहित सम्मान पनि जनाइएको छ। सभामा सम्पूर्ण समाजका सदस्यहरूको उपस्थिति रहेको थियो। सेवामा श्री विशान बस्नेत, पिता तेजबहादुर बस्नेत, माताको नाम छुट्याएको छन् सरी हो, कार्यगाउँ कालेबुङ। महोदय, शिक्षाको क्षेत्रमा यहाँले एक असल विद्यार्थी भएर प्रस्तुत गर्नुभएको नमुना सबै विद्यार्थीको निम्ति अनुकरणीय छ। उच्च माध्यमिक परीक्षामा जिटिए क्षेत्रभरि नै सर्वश्रेष्ठ अङ्क प्राप्त गरेर जिल्लामा प्रथम स्थान ओगट्न सफल हुनुभएको छ। उहाँले गर्नुभएको उत्कृष्ट कार्यको कदर गर्दै पारिजात परिवारद्वारा सम्मान गर्दछौँ। भविष्यमा अझ लगनशील भएर उच्च शिक्षा हासिल गर्ने एवं हाम्रो समाज र राष्ट्रको नाम रोशन गरेर भविष्य सुनिश्चित बनाउने शुभकामना यहाँलाई व्यक्त गर्दछौँ। सचिव युवराज पौडेल, पारिजात परिवार, सभापति सुमन छेत्री, पारिजात परिवार। यो सम्बर्द्धना पत्र म चाहिँ अब कोलकातामा पढौँ भनेर उयो गरेको है। अनि म भाइ बहिनीहरूलाई चाहिँ के भन्छु भन्दाखेरि चाहिँ अब पढ्नु चाहिँ पुरा पढेको जस्तो गर्छ है, तर अब कन्सन्ट्रेसन चाहिँ लिएको हुँदैन, अब कन्सन्ट्रेसन साथ चाहिँ पढेको हुँदैन। अब त्यही भएर चाहिँ बेसी होइन, दिनमा 1-2 पढ्यो अरे, तर अब ध्यान दिएर पढ्यो भने चाहिँ अलिक फाइदा हुन्छ भन्ने चाहिँ म भन्न चाहन्छु भाइ बहिनीहरू। फेल भयो भने कस्तो हुन्छु होइन, अनि फेरि म अब राम्रो मार्क्सले पास गरेँ भनेदेखिलाई पनि ऊ खुसीले त्यो पनि डिप्रेसन हुनसक्छ होइन। तर अब त्यस्तो चाहिँ कहिले नगर्नुहोस् भन्ने चाहिँ अब तपाईँहरूलाई मेरो बिन्ती छ है। उसको ऊ म्याचर भएछ, उसले आफै सोचेर गर्छ, मैले चाहिँ फनालाई जित्नुपर्छ होइन, डिस्कालाई जित्नुपर्छ। अब ऊ पनि हुनु त अब मैले मेरो छोराको त्यस्तो बढी बढाइ गरेको होइन है, ऊ ब्राइट लाइफ हुँदा त्यस्तो उयो राम्रो थिएन। ऊ अब 25 22 16 होइन, त्यस्तो अब बढ्दै बढ्दै गयो। त्यहाँदेखि यहाँबाट के अरे सप्तश्री पुगेपछि ऊ थर्ड भयो होइन। अब त्यस्तो प्रोग्रेस गर्दै जान्छ नि त उसले, तर अब सानैदेखि तँ पढ फलनालाई जितेर आइज, तँ फर्स्ट हुनुपर्छ, तँ यति मार्क्स ल्याउनुपर्छ भनेर चाहिँ कहिले पनि नभनिदिनुहोस् है। धन्यवाद।